सर्वद्वारेषु देहेस्मिन् प्रकाशोपजायते ज्ञानम यदा तदा विद्यात्। सबै शरीरका नवद्वारहरू 9 प्रकारका द्वारहरू छन् जसबाट सूचना भित्र जान्छ अथवा भित्रका कुरा बाहिर आउँछ। यी 9 वटा द्वारहरू, द्वारमा के गर्छौँ? भित्र छिर्ने र बाहिर आउने गर्छौँ नि। शरीरमा पनि छिर्ने र बाहिर आउने 9 प्रकारका द्वारहरू हुन्छन्, छिद्रहरू हुन्छन्, प्वालहरू हुन्छन् र 9 द्वारले युक्त पुर बनिन्छ यसमा जो जीवात्मा वास गर्छ। यी नवद्वारहरूमा ज्ञानम यदा तदा विद्यात्, जब ज्ञान बढ्न लाग्छ, यो सत्वगुणको अवस्था हो, प्रवृत्ति हो भने अप्रकाशो प्रवृत्तिश्च प्रमादो मोह एव च। हे भक्त भागवतहरू, जब तमोगुण बढ्न लाग्छ, अज्ञान सबैभन्दा पहिलो, अज्ञान अन्धकार, अज्ञानलाई अन्धकारसँग तुलना गरिन्छ। तमोगुण पनि अप्रकाश हो, कुनै कुरा प्रकाशित हुनु सत्वगुण हो, अप्रकाश हो, अन्धकार हुनु तमोगुण हो। अनि त्यो सँगसँगै प्रमाद हो, उन्मत्तता, मोह, जडता र अन्धकार, यो तमोगुणको अवस्था हो। यी तीनै गुणले भगवानलाई छुन सक्दैन। भगवानलाई जब यी तीनै गुणले छुँदैन भने भगवान सबैप्रति समम सर्वभूतेषु, सबैप्रति सम हुनुहुन्छ। किन? कसैप्रति द्वेष, राग, कसैप्रति आसक्ति, लोभ, ईर्ष्या, यी सबै त गुणका स्वभावहरू, गुणद्वारा प्रकट हुने स्वभावहरू हुन्। यसकारण भौतिक प्रकृति प्रत्येकको हृदयमा निवास गर्ने श्री भगवान विभिन्न गुणको वृद्धिबाट प्राप्त हुने फल दिनुहुन्छ। तर भगवान निष्पक्ष हुनुहुन्छ, भगवान निर्णायकको अवस्थामा हुनुहुन्छ। निर्णायकको कुर्सीमा बसेका निर्णायकले कसैप्रतिको आसक्ति, कसैप्रतिको प्रेम वा कसैप्रतिको द्वेषका आधारमा निर्णय गर्दैन। निरपेक्ष, निरक्षर भनेर भन्छौँ, अर्थात् जसले चाहिँ दुध र पानी छुट्याउन सक्छन्, राजहंस समान हुन्छ। भगवान पनि त्यसै गरी हृदयमा हुनुहुन्छ। भगवानले त्यो गुणका आधारमा गुणको वृद्धिबाट प्राप्त हुने फल प्रदान गर्नुहुन्छ, तर स्वयं गुणका अधीनस्थ हुनुहुन्न। गुण उहाँका अधीन छन्। भक्त भागवतहरू निष्पक्ष हुनुहुन्छ, लाभ तथा हानिको निरीक्षण गर्नुहुन्छ, तर त्यसमा सहभागी बन्नुहुन्न। कुन गुणबाट, कस्तो कर्मबाट, कस्तो प्रवृत्तिबाट, कस्तो स्वभावबाट, कस्तो चरित्रबाट, कस्तो फल प्राप्ति हुन्छ, त्यो भगवानले निरीक्षण गर्नुहुन्छ। तर स्वयं भगवान कहिले पनि यी कार्यहरूमा प्रवेश गर्नुहुन्न। भौतिक प्रकृतिका सबै गुणहरू एकसाथ कहिले क्रियाशील पनि हुँदैनन्। यी गुण अन्य क्रिया, गुण र गुणबाट प्रकट हुने क्रियाहरू ऋतु परिवर्तन भाँति छन्। जाडो र गर्मी एकैपटक हुन सक्दैन, कि जाडो हुन्छ कि गर्मी हुन्छ। त्यसै गरी कि रजोगुण बढ्छ, कि सत्वगुण बढ्छ, कि तमोगुण बढ्छ। म अलिअलि तमोगुणमा छु, अलिअलि रजोगुणमा छु, अलिअलि सत्वगुणमा छु, त्यस्तो हुँदैन। गुणले एक पटकमा एउटा गुणको प्राधान्यता भएर गुणले कार्य गर्छ। त्यसैले जब रजोगुणमा वृद्धि हुन्छ तब असुर दानवहरूको समय आउँछ। सत्वगुणको वृद्धि हुँदा सन्तहरूको, ऋषिहरूको, देवताहरूको समय आउँछ भने जब तमोगुण प्रधान हुन्छ त्यस समय असुर राक्षसहरूको समय आउँछ, यक्षहरूको समय आउँछ। हिरण्यकश्यपुले पनि प्रसङ्ग आउँछ नरसिंह पुराणमा। के भन्छ त भन्दा जब भगवानले त्यो हिरण्यकश्यपुलाई काखमा राखेर त्यसका छातीमा नङ गाड्न भनेर लाग्नुभयो, बडो आश्चर्यचकित हुने गरी हाँस्न लाग्यो हिरण्यकश्यपु, मुस्कुराउन लाग्यो। भगवान प्रश्न गर्नुहुन्छ, मृत्युको समयमा किन हाँस्दैछौ भन्दा उहिले मेरा समय बलवान थिए, इन्द्रका वज्र पनि मेरा अगाडि पग्लिन्थे, मैन जसरी पग्लिन्थे। आज समय मेरो प्रतिकूल भयो, नङ पनि वज्रभन्दा कठोर भए, मेरो छाती विदीर्ण गर्न लागे। समयको खेल। त्यसकारण देवताहरूको जब विजय हुन्छ तब सत्वगुण प्रधान हुन्छ।
असुरहरूको समय जब आउँछ, रजो एवं तमगुण प्रधान हुन्छ। ज्योतिरादि रिभावाति सङ्गातान् विविच्यते भन्नुहुन्छ अगाडि। हे परीक्षित, सर्वव्यापी श्री भगवान प्रत्येक जीवको हृदयमा स्थित हुनुहुन्छ र एक कुशल शुभचिन्तक, शुभचिन्तक पनि सर्वकुशल सर्वसामर्थ्य शुभचिन्तकको रूपमा। कहिलेकाहीँ भक्त भागवतहरू हाम्रा शुभचिन्तक त हुन्छन् तर कुशल हुँदैनन्। राम्रो चिन्तन गर्दा गर्दै कार्य गलत गर्दैन पुग्छन्। तर भगवान कुशल शुभचिन्तक र कुशल हुँदाहुँदै पनि सर्वसमर्थ शुभचिन्तक। भगवान हाम्रा लागि शुभचिन्तक मात्रै हुनुहुन्न, भगवान हाम्रा लागि कुशल शुभचिन्तक हुनुहुन्छ, सर्वसामर्थ्य सबै प्रकारका सामर्थ्यले युक्त शुभचिन्तक हुनुहुन्छ। जब उहाँले हाम्रो शुभ चिन्ता गर्नुहुन्छ, संसारमा हाम्रो अशुभ गर्न कसले सक्छ? भक्त भागवतहरू भगवानलाई त सर्वमङ्गल माङ्गल्यम भक्ति मुक्तिञ्च विन्दति, जसका कृपा कटाक्षले मङ्गल सर्वमङ्गल माङ्गल्यम, सबै प्रकारका मङ्गल पनि जसका कृपा कटाक्षले माङ्गल्य हुन्छन्, त्यस्ता भगवान र भक्ति मुक्ति, जसको नाम केवल एकपटक उच्चारण गर्नाले भक्ति र मुक्ति द्वारमा आएर प्रभु मेरो साथ ग्रहण गरिदिनु पर्यो भन्छ। त्यस्ता भगवान कुनै पनि स्थानमा बृहत या न्यून मात्रामा प्रकृतिको गुणको लेश मात्र पनि रहन सक्दैन, तर भगवान स्वयं सबै स्थानमा रहनुहुन्छ। जस प्रकार काठमा अग्नि रहन्छ, ठुलो मुडोमा अग्नि रहन्छ, अनि त्यो अग्नि त्यहाँ हुँदा हुँदै पनि त्यसमा अग्नि छ भनेर चिन्नका लागि, जान्नका लागि, बुझ्नका लागि सानो काँटीको, सलाइको काँटीको, बारुदको सानो काँटीको कहिलेकाहीँ हामीलाई आवश्यकता पर्न सक्छ। तर जब त्यो काठ बल्छ, जब त्यो मुडा बल्छ, त्यो सलाइको काँटी केही पनि होइन त्यसको अगाडि। त्यो नहुँदा नहुँदै पनि काँटी, त्यो काष्ठमा अग्नि छ भनेर बुझ्नका लागि त बाह्य सहयोगको आवश्यकता पर्छ। भक्त भागवतहरू बिल्कुल शास्त्र र साधुसँग त्यसकै लागि चाहिन्छ। जस प्रकार काष्ठमा काठमा अग्नि छन्, जलपात्रमा जल वा घडाभित्र आकाश आदि देख्न सकिन्छ, त्यसै प्रकार जीवको भक्तिमय क्रियालाई देखेर जीव आसुरिक हो कि दैवी हो पत्ता लगाउन सकिन्छ। उसको कार्य, उसको प्रवृत्ति अनि उसको आचरण, उसको व्यवहार र उसको चरित्रबाट यो दैवी हो कि यो आसुरी हो पत्ता लगाउन सकिन्छ। भक्त भागवतहरू विचारवान व्यक्तिले मनुष्यको केवल आचरण, केवल विचरण, केवल आहार देखेरै भगवानको कति कृपा छ र भगवान प्रति कति झुकाव छ देख्न सकिन्छ, बुझ्न सकिन्छ। र भगवान समस्त सृष्टिका, समस्त जगतका आदि कारक हुनुहुन्छ। यद यद विभूतिम असत्वम श्रीमद ऊर्जितमेव वा तत्तदेवावगच्छ त्वं मम तेजो ससंभवम्, कि समस्त सुन्दर, समस्त यशस्वी, समस्त बलशाली, सबै सृष्टिमा जे जति पनि ऐश्वर्यका प्रतीक छन् ती सबै भगवानबाट उत्पत्ति हुन्छन्। भगवान आदि कारक हुनुहुन्छ र ती सबै भगवानका विभूतिहरू हुन्। र यहाँ विचारवान व्यक्तिले मनुष्यको कर्म देखेर त्यो मनुष्यमाथि भगवानको कति कृपा छ र भगवानको भक्तिप्रति कति झुकाव छ र त्यो व्यक्ति दैवी सम्पदले युक्त छ कि आसुरी सम्पदले युक्त छ भन्ने
थाहा पाउन सक्छन् भगवानले। तेषां सतत युक्तानां भजतां प्रीतिपूर्वकम गीतामा भन्नुहुन्छ ददामि बुद्धि योगम तम। अर्थात् जसले प्रीतिपूर्वक भगवानको भजन गर्छ, भगवान प्राप्त गर्न, भगवत तत्त्व प्राप्त गर्नका लागि, श्रीकृष्ण चरणको प्रेमा रस आस्वादन गर्नका लागि जति बुद्धि चाहिन्छ, ददामि बुद्धि योगम तम, त्यो बुद्धि पनि मैले प्रदान गर्छु भगवानले भन्नुहुन्छ। अब कस प्रकार थाहा पाउने त? को वैष्णव हो, को भक्त हो, को सन्त हो, अनि को आसुरिक सम्पदले युक्त हो, को आसुरिक हो, को दानवीय हो, को दैत्य हो, को दानव हो, र को दैवी हो, को देवता हो। भगवान प्रत्येक व्यक्तिलाई ददामि बुद्धि योगम तम भनेर भगवान स्वयंले भन्नुभएको छ। प्रत्येकलाई भक्ति दिनका लागि, प्रत्येकलाई भगवत प्राप्तिको मार्ग प्रदर्शन गर्नका लागि बस्नुभएको छ। ददामि बुद्धि योगम तम, बुद्धि भगवानले नै दिनुहुन्छ, तर त्यो ग्रहण गर्नमा समर्थता हामी हुनु पर्यो। जत्रो भाँडो बोकेर गइयो, कुवामा गए पनि, इनारमा गए पनि, समुद्रमा गए पनि जल त त्यही भाँडो भरि नै प्राप्त हुने हो। सामर्थ्य हामीमा हुनु पर्यो, योग्यता हामीमा हुनु पर्यो। भनाइ छ बाघको दुध दुनी भए भाँडो पनि सुनकै चाहिन्छ। भगवानले बुद्धि दिन्छु त भन्नुभयो, तर त्यो भगवानले दिएको बुद्धि नै पनि थेग्न सक्ने, ग्रहण गर्न सक्ने योग्यता हुनु पर्यो। कस्ता व्यक्तिले भगवत कृपा पाउँदैनन् भन्दा ईर्ष्यालु व्यक्ति, जसमा ईर्ष्या छ, ईर्ष्यालु व्यक्तिले भगवानको भक्ति प्राप्त गर्न सक्दैनन्। ईर्ष्यालु व्यक्तिहरूप्रति भगवत कृपा हुन सक्दैन। त्यस्ता अल्पज्ञ व्यक्तिहरू ईर्ष्या गर्छन् र उन्नत भक्तका कार्यहरूलाई, क्रियाकलापहरूलाई पनि घटाएर देखाउने प्रयास गर्छन्। यो वैष्णवता होइन। वैष्णवले त सधैँ अन्य वैष्णव, अन्य भगवत भक्तहरूबाट, अन्य सन्तहरूबाट गरेको भगवत सेवालाई सधैँ प्रशंसा गर्नुपर्छ, ईर्ष्या होइन। भगवत कृपा अन्य सन्तहरूको, भगवत सेवकहरूको प्रशंसाले प्राप्त हुन्छ योग्यता, ईर्ष्याले होइन। यसकारण श्रीमद् भागवतमा वैष्णवलाई निर्मत्सराणाम शताम भनिएको छ कि वैष्णवजनहरू अरूको ईर्ष्या गर्दैनन्। यसकारण निर्माण शताम भनेर भागवतले भन्छ वैष्णवहरूलाई, जसले कहिले कसैको ईर्ष्या गर्दैनन्। यो दैवी गुण हो, वैष्णवता हो, वैष्णवको गुण हो। केवल तिलक धोती कण्ठीले मात्र वैष्णव हुने भए। जो निर्मात्सराणाम शताम छैन, जसले अन्य भक्तले गरेको अनन्य भक्ति देखेर स्वभावतः भगवान भन्दा पनि यी भक्तको चरणको रज मलाई प्राप्त भए, यस्ता भक्तहरूको नित्य सङ्ग मलाई प्राप्त भए। श्रील भक्ति विनोद ठाकुरले भन्नुहुन्थ्यो कि यदि श्रीकृष्ण भक्तिहीन भएर ब्रह्माको पदवी प्राप्त गर्नुभन्दा मेरा लागि वैष्णवले विष्टा त्याग गर्ने स्थानमा विष्टामा बस्ने कीट हुन मलाई मेरो भाग्य हो त्यो। अहो भाग्य, यो वैष्णव, यो वैष्णवको गुण। वैष्णवले अरूको निन्दा चर्चामा आफ्नो समय व्यतीत गर्दैनन्। दशनाम अपराधमा पनि सबैभन्दा प्रथम अपराधमा आउँछ। जो व्यक्तिले भगवत नामको प्रचारमा, भगवत शास्त्रको प्रचारमा आफ्नो जीवन समर्पण गरेका सन्तहरूको निन्दा चर्चा गर्छ, त्यस्तो परम अपराधीलाई त स्वयं भगवानले पनि उद्धार गर्न सक्नुहुन्न। उदाहरण दुर्वासा र अम्बरीशको चरित्र। सुदर्शनले जब खेदे दुर्वासालाई, कस कामा पुगेनन् दुर्वासा वर्ष दिनसम्म त्रैलोक्य भ्रमण गरे,
तिनै लोकको भ्रमण गरेर पनि स्वयं भगवान श्री विष्णु जसका निज आयुध सुदर्शन हुन् भक्त भागवतहरू, भगवानले ती सुदर्शनलाई थेग्न सक्नु भएन, रोक्न सक्नु भएन। तिनै वैष्णव प्रति जसका प्रति तिमीले अपराध गर्यौ उनैले मात्र तिम्रो उद्धार गर्न सक्छ। यो हो वैष्णवता, यो हो विष्णु भक्ति, यो हो निर्मासराम सताम, ईर्ष्या रहित जो छ। केवल त्यही व्यक्तिमा मात्र दैवी सम्पद आउन सक्छ। हाम्रो त अहिले त्यसले 141 वटा कथा गरेछ, अब म 142 वटा गर्छु। कहाँ छ वैष्णवता? विष्णु भक्त स्मृतो दैव पद्म पुराणमा भनिएको छ। देवता भनेका को हुन्? विष्णु भक्त हुन्, वैष्णव हुन् देवता। विष्णु भक्त स्मृतो दैव आसुरस द्विपर्य, र यसको प्रतिकूल जो पनि छन् असुर हुन्। जो भगवान श्री हरिको भक्त छैन, जो हरि द्वेषी छ, हरि द्रोही छ, त्यो असुर हो। र जो हरि प्रेमी छ, कृष्ण प्रेमी छ, त्यो देवता हो। जो श्री कृष्ण प्रेम को हेतु जीवनका अन्य सबै कार्यहरूलाई त्याग्न तयार हुन्छ, ऊ हो सात्विक। र जो हरिलाई द्वेष गर्छ त्यो तमोगुणी र आसुरिक हो। विष्णु भक्त स्मृतो दैव, जो भगवान विष्णुको भक्तिमा अनन्य रूपमा लागेका छन् भक्त भागवतहरू, ती देवता हुन्। र आसुरस तत् द्विपर्य, जो यसको विपरीत छन् ती सबै असुर हुन्। जो भगवान विष्णुको भक्तिमा छैनन् ती सबै असुर हुन्। प्रश्न स्वाभाविक हो। यहाँ जब भनियो कि गुणको प्राधान्यताका हिसाबमा देवता र असुरको पनि समृद्धि हुन्छ। जब सत्वगुणको वृद्धि हुन्छ देवताहरूको वृद्धि हुन्छ, समृद्धि हुन्छ। जब रजो एवं तमोगुणको हुन्छ दैत्य दानव अनि असुरहरूको वृद्धि समृद्धि हुन्छ। तर को देवता हुन् को असुर हुन् त बुझ्नु पर्यो। विष्णु भक्ता दैवा, जो विष्णुका भक्त छन् ती देवता हुन्। र जो आफ्नो इन्द्रिय तृप्ति, जो भगवान विष्णुको तुष्टि पुष्टि हेतु कार्य गर्छन् ती देवता हुन्। र जसले आफ्नो इन्द्रिय तृप्ति मै खाउँ मै लाउँ यस्तो भाव राखेर कार्य गर्छन् ती असुर हुन्। यस प्रकार यस श्लोकमा विशेषतः आत्मन शब्दको प्रयोग भएको छ, जसले भगवान श्रीहरिलाई बुझाउँछ। परमात्मा सबका अन्तःस्करणमा अवस्थित हुनुहुन्छ। ईश्वर सर्वभूतानां हृदयेषु अर्जुन तिष्ठति। ईश्वर सर्वभूतानां, प्रत्येकको हृदयमा, हृदयेषु अर्जुन तिष्ठति, प्रत्येकको हृदयमा हुनुहुन्छ। प्रत्येक व्यक्तिको हृदयमा स्थित भएका कारण ईश्वर प्रत्येकलाई बुद्धि प्रदान गर्न सक्नुहुन्छ। किनभने दिव्य ज्ञान हृदय प्रकाशित, यो दिव्य ज्ञान त हृदयमा प्रकाशित हुने हो। हृदयमा प्रकाशित हुने दिव्य ज्ञान हृदयमै वास गर्ने भगवान श्रीहरि गुरु, शिक्षा गुरु, दीक्षा गुरु, अनेक प्रकारका गुरुहरूको चर्चा गर्छौँ। तीमध्ये प्रधान गुरु चैत्य गुरु हुनुहुन्छ, जो चैतन्यमा रहे, जो हृदय भित्रै रहेर हामीलाई मार्ग निर्देशन गर्नुहुन्छ। उहाँकै कृपाले हामीले गुरु प्राप्त गर्छौँ। र जो चैत्य गुरुका कृपाले प्राप्त गरेका गुरुको आदेश पालन गरेर पुनः तिनै हृदयमा चैत्य गुरु स्वरूपमा रहनुभएका परमात्मा परमेश्वर अखिल ब्रह्माण्ड विश्वनायक राधा सर्वेश्वर भगवान श्रीकृष्ण चन्द्रका चरणको प्रेम रस प्राप्त हुन्छ। भक्त भागवतहरू जीवनको परम लक्ष्य प्राप्त हुन्छ। यत्रा कार्यहरू गर्दैछौँ,
भगवान नरसिंहदेवको सेवा हेतु मन्दिर निर्माण गर्दैछौँ। भगवान नरसिंहदेवका सेवकहरूको सेवा गर्दैछौँ। ती बटुक ब्राह्मणहरूको मन्दिर निर्माणका लागि भनेर दान दातव्य दिँदैछौँ। के का लागि? जीवनको परम लक्ष्य प्राप्तिका लागि उनै भगवान श्री कृष्णचन्द्रको, उनै भगवान श्री नरसिंहदेवको चरण रसको, प्रेमा रसको, प्रेमा भक्तिको अहेतुकी अप्रतिहता रूपमा कुनै हेतु बिनाको त्यो भक्ति प्राप्त होस्, सानिध्य प्राप्त होस्, भगवान श्रीहरिको निज धाम प्राप्त होस्। इस प्रकार भगवानको त्यो धाम पर ब्रह्म परम धाम पवित्रम परमम भगवान, जो परब्रह्म भगवान श्री कृष्ण चन्द्रको परम पवित्र धाम प्राप्त होस्। यस प्रकारले हाम्रा सारा कार्यहरू निर्देशित जसका छन् ती देवताहरू यदा श्रीश्रेच्छो पुरात्मनः परो रज सृजत्य स पृथक् सोमायया सत्वं विचित्राशो रिरम सुरेश्वर। परीक्षित भन्नुहुन्छ जब पूर्ण पुरुषोत्तम भगवान विभिन्न प्रकारका शरीर उत्पन्न गर्नुहुन्छ एवं प्रत्येक जीवको चरित्र तथा सकाम कर्म अनुसार विशिष्ट प्रकारको शरीर प्रदान गर्नुहुन्छ। भगवान भौतिक प्रकृतिका समस्त गुणहरू सत्वगुण, रजगुण र तमगुण तथा यी तीनै गुणका प्रवृत्तिहरूलाई समेत पुनर्जीवित गर्नुहुन्छ। तब परमात्माको रूपमा प्रत्येक जीवको शरीरमा प्रविष्ट भएर सृजन, पालन र संहार का गुणलाई प्रभावित गरेर जसमा सत्वगुणको उपयोग केका लागि हुन्छ? पालनका लागि हुन्छ, जसको अधिष्ठात्री स्वयं भगवान श्री विष्णु हुनुहुन्छ। रजगुणको उपयोग सृजना हेतु हुन्छ, जसका अधिष्ठात्री ब्रह्मा हुनुहुन्छ भने तमगुणको उपयोग संहार हेतु हुन्छ, संहार गर्नका लागि तमगुण, जसका अधिष्ठात्री भगवान शम्भु रुद्र हुनुहुन्छ। यस प्रकार भौतिक प्रकृति सत्व, रज र तमोद्वारा सञ्चालित छ, तर प्रकृति स्वतन्त्र चाहिँ छैन। मयाध्यक्षेण प्रकृति सूयते सचराचरम हेतुनानेन कौन्तेय जगत विपरिवर्तते। हे कुन्ती पुत्र, यो भौतिक जगत मेरो निर्देशनको अन्तर्गत कार्य गर्छ र समस्त चर अचर प्राणीहरूलाई उत्पन्न गर्छ। यो नियम अनुसार यो जगत बारम्बार सृजन तथा विनाश हुन्छ। भौतिक जगतमा विभिन्न प्रकारका परिवर्तन तिनै गुणको क्रिया प्रतिक्रियाको फलस्वरूप हुन्छ, तर यी तिनै गुण भगवानको अध्यक्षतामा, भगवान श्री कृष्णचन्द्रको अध्यक्षतामा हुने गर्छ। यदा श्रीश्रेच्छो पुरात्मनः पर भनेर भनिएको छ। जो यदा भनेको जब श्रीश्रेच्छु भनेको सृष्टि गर्न इच्छा राखेर पुरा भौतिक शरीर आत्मनः पर जीवका लागि पूर्ण पुरुषोत्तम भगवानले गर्नुहुन्छ। कर्मणा दैवनेत्रेण, जीवको कर्म अनुसार भगवानको निर्देशनमा शरीर निर्मित हुन्छ र पृथक सोमायया, सबै पृथक पृथक जीवले पृथक पृथक शरीर प्राप्त गर्छन्, तर त्यो सबैको उद्देश्य भगवान श्री कृष्णचन्द्रको भक्ति, भगवान श्री कृष्ण प्राप्ति हो। कर्म अनुसार प्रारब्ध अनुसार शरीर प्राप्ति हुन्छ, तर पनि परम लक्ष्य। यस कारण वैदिक सनातन धर्मलाई जैव धर्म भनिन्छ। समस्त जीवहरूको जो धर्म छ, अरूका धर्म देह अनुसार हुन्छन्, तर हाम्रो जो धर्म छ, भागवत निरूपित जो धर्म छ, यो जैव धर्म हो, समस्त जीवका लागि धर्म हो। यसकारण समस्त जीवले गर्नुपर्ने कार्य। कालं चरन्तं सृजति समाश्रयं प्रदानपोम्भ्यां नरदेव सत्यकृत। भक्त भागवतहरू, परीक्षितको प्रश्नमा शुकदेवजीले उत्तर के दिनुभयो त? गुणका प्रभावले देवता एवं असुर
देवता र असुरहरूको दैवी गुण र आसुरी गुण, दैवी सम्पद र आसुरी सम्पद गुणका प्रभावले बढ्छ। जो गुणको प्राधान्यता हुन्छ त्यही हिसाबले सम्पद पनि वृत्ति पनि प्राधान्यता हुन्छ। र गुण के का कारण आउँछ? गुण कालले ल्याउँछ। कालको प्रभावमा गुण चल्छ। कालको प्रभावमा गुण चल्छ भने पछाडि भगवान गुणभन्दा त माथि हुनुहुन्छ, गुणातीत हुनुहुन्छ। तर कालको प्रभावमा गुण चल्छ भने भगवान कतै कालको अधीनस्थ त हुनुहुन्न? मानव यस्तो प्रश्न आउला। यो प्रश्नको निराकरण गर्दै कालम चरन्तम सृजति साश्रयम प्रदान पुम्याम नरदेव सत्यकृत। हे राजन, भौतिक तथा आध्यात्मिक शक्तिका नियन्ता पूर्ण पुरुषोत्तम भगवान श्री कृष्णचन्द्र जो सम्पूर्ण ब्रह्माण्डका स्रष्टा हुनुहुन्छ, जसको सङ्कल्प मात्रले सारा चराचर सृष्टि हुन्छ, जगतको सृष्टि हुन्छ, त्यस्ता भगवान कालको सृष्टि पनि उहाँ नै हुनुहुन्छ। काल अन्तरिक्ष र समय, काल अन्तरिक्ष र पदार्थ सबैको सृष्टिकर्ता उनै भगवान श्रीहरि हुनुहुन्छ। र कालका पनि काल, जसले काललाई पनि ग्रसित गर्नुहुन्छ, महाकाल हुनुहुन्छ भगवान। समयका पनि नियन्ता, नियन्त्रित होइन समयबाट, समयका नियन्ता हुनुहुन्छ भगवान। भौतिक शक्ति तथा जीव कालको सीमा अन्तर्गत कार्य गर्छन्, तर परम पुरुषोत्तम भगवान कहिल्यै कालको अधीन वा भौतिक शक्तिको अधीन कहिले पनि हुनुहुन्न। भगवान कालमा निर्भर हुनुहुन्न, काल भगवानमा निर्भर रहेछ। र भगवानको कालम चरन्तम सृजति आश्रयम, अर्थात् काल पनि जसको आश्रयमा छ, काल जसको आश्रयमा रहेर आफ्नो कार्य गर्छ, त्यस्ता भगवान कालले उहाँलाई प्रभाव पार्न सक्दैन। यो सबै भगवानको सम्बन्धमा भगवानले पक्षपात त गर्नु भएन भन्ने प्रश्नको उत्तरमा पहिला गुणको सम्बन्धमा बताउनुहुन्छ, त्यस पछाडि वृत्ति र स्वभावका सम्बन्धमा बताउनुहुन्छ र कालका सम्बन्धमा बताउनुहुन्छ। यी सबै पक्षपात जस्तो देखिने, द्वेष जस्तो, आसक्ति जस्तो, प्रेम जस्तो देखिने भौतिक गुणहरू हुन्। र यी सबै भौतिक गुणहरू कालले चलाएको छ। कहिले, कहाँ, कुन समयमा प्रश्न स्वाभाविक आउँछ नि। पक्षपात भयो, द्वेष भयो, आसक्ति भयो, कहिले भयो, कुन समयमा भयो, कालले चलाउँछ। र काल आश्रय, कालम चरन्तम सृजति आश्रय, काल भगवानको आश्रयमा छ। भगवानको अन्तर्गत रहेर कालले कार्य गर्छ। भगवान सच्चिदानन्द स्वरूप हुनुहुन्छ, परम पुरुषोत्तम हुनुहुन्छ, सर्व कारण कारणम, सबै प्रकारका कारणका पनि कारण हुनुहुन्छ। र भगवानले भगवत गीता मत्त परतरम नान्यत किञ्चित् अस्ति धनञ्जय, कुनै पनि सत्य मभन्दा श्रेष्ठ छैन, कुनै वस्तु भगवान श्रीकृष्ण भन्दा श्रेयस्कर छैन। प्रत्येक वस्तुका नियन्त्रक र स्रष्टा दुवै भगवान श्रीकृष्ण चन्द्र हुनुहुन्छ। र यहाँ भगवान के भन्नुहुन्छ? सत्यकृत। र यो प्रधान पुम्भ्याम नरदेव सत्यकृत, सत्यबाट प्रकट हरेक वस्तु सत्य हुन्छ। जगत पनि सत्य हो प्रतिबिम्ब रूपमा। सगरमाथा पर्वत छ र सगरमाथा पर्वतको चित्रपट छ, फोटो छ। फोटोलाई मिथ्या त भन्न मिल्दैन, चढ्न मिल्दैन त्यो फोटोमाथिको सगरमाथा। तर मिथ्या पनि होइन, जसरी सगरमाथा सत्य छ त्यसै गरी त्यो फोटो पनि सत्य हो। हामीले यहाँ भित्तामा भगवान पशुपतिनाथको मन्दिर देख्दैछौँ। मन्दिर छ, यो मन्दिरलाई यो भलै चित्रपट, यो फोटो हो, यो तस्बिर हो,
तर तस्बिर हुँदा हुँदै पनि यो मिथ्या त होइन, यो पनि सत्य हो। जसरी भगवान पशुपतिनाथको मन्दिर त्यहाँ सत्य हो, त्यसै गरी यो पनि सत्य हो। तर बिम्बित सत्य हो, चित्रपटको रूपमा आएको सत्य हो। यसलाई मिथ्या भन्न मिल्दैन। त्यसै गरी सत्यकृत परम सत्य भगवान श्रीकृष्ण चन्द्रबाट प्रकट भएको सत्यकृत सृष्टि भएका कारण जसरी ब्रह्म सत्य छ, त्यसै गरी जगत पनि सत्य हो, तर प्रतिबिम्बित स्वरूपमा। सत्य चाहिँ जगत पनि सत्य हो, केवल प्रतिबिम्ब हो। जसरी ऐनाको अगाडि उभिए पछाडि त्यो ऐना भित्र देखिएको म पनि छाया पनि सत्य हुँ, त्यति हुँदा हुँदै पनि पूर्ण सत्य त्यो छाया होइन। तर म सत्यको अस्तित्व छ र त्यो छायाको पनि अस्तित्व छ। त्यसले सत्यलाई प्रतिबिम्बित गर्ने कारणले त्यो सत्य हो। र यस श्लोकमा नरदेव सत्यकृत, यो जगत सत्य प्रतिबिम्बित रूपमा क्षणिक हो, अशाश्वतम, शाश्वत छैन यो जगत। तर शाश्वत नहुँदा नहुँदै पनि सत्य चाहिँ हो, मिथ्या